हालत यस्तो छ है हजुरहरु, दिनभरि झरी पानी हो। आज अलैँची बारीमा दोस्रो दिन अलैँची रोप्ने भनेर थोरै योजना गरियो। के गर्नु, दिनभरिको झरी पानी अहिले चाहिँ हल्का रहेको छ। यस्तै छ है किसानीको जिन्दगी चाहिँ यस्तै हो। झरी पानी नभनी हान्नुपर्ने। हेर्नुस् मैलो कपडाको अवस्था यस्तो छ। अब चाहिँ घर लाग्न आँट्यो है। यस्तो छ है ल साथी हो, मेरो दैनिकी चाहिँ अहिले यस्तो चलिरहेछ। अलैँची पनि देख्न सक्नुहुन्छ यस्तो छ। अलैँची चाहिँ यस्तो छ, पुरा खाली छ हो। यसमा चाहिँ थप्ने भनेर चाहिँ अहिले फाँडाइ हुँदैछ। आज दोस्रो दिन है। तलतिर चाहिँ राम्रो छ अलैँची। अब यस्तै छ। हल्का मात्र छ भोट चाहिँ, बिजु चाहिँ पुरा थप्ने भनिरहेछ। यस्तो सामान चाहिँ छ है अहिलेसम्म, यस्तो देखिँदैछ। अब यो कतिको फल लाग्ने हो भन्ने छ। यस्तो छ है आज दोस्रो दिन, दिनभरि झरी पानी। अब यो छुट्टी हुने बेलामा चाहिँ भिडियो बनाइरहेको छु। अलैँचीको अवस्था चाहिँ यस्तो छ, धेरै खाली ठाउँ छ क्या। त्यही भएर यो खाली ठाउँलाई भर्नको लागि चाहिँ अहिले फाँडाइ हुँदैछ है साथीहरू। मेरो चाहिँ हल्का हल्का बोटहरू पनि छ। यहाँतिर चाहिँ अलिक छुटिसकेको छैन, यस्तो छ। यतिको सामान चाहिँ भएको छ है अलैँची। गाह्रो छ, दिनभरि झरी पानी। के गर्ने, किसानको जिन्दगी यस्तै छ है साथीहरू।